मेल रिप्रोडक्टिभ सिस्टम है फर सुशान्त एन्ड बिन्द्या है। फर्स्टमा त मेल रिप्रोडक्टिभ सिस्टम भन्ने बित्तिकै हाम्रो के हुन्छ भने प्राइमेरी सेक्स अर्गान अफ मेल भनेर सोध्छ कि प्राइमेरी सेक्स अर्गान अफ द मेल भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भने पेनिस हो भनेर आउँछ। सबभन्दा झुक्काउने ठाउँ है टेस्टिज हो है। अब अरू भनेको सबै कुरा सेकेन्डरी हो। यो सेकेन्डरीहरू सबै पढौँला, टेस्टिज पनि पढौँला है। फर्स्ट झुक्काउने कुरा प्राइमेरी सेक्स अर्गान अफ द मेल टेस्टिज। फिमेलको पनि भजाइना भन्न सक्छ कसैले, फिमेलको पनि ओभरी हो। रिप्रोडक्सन हो नि त, रिप्रोडक्सन हो। रिप्रोडक्सन त न्यू रिप्रोडक्सन भनेकै अफस्प्रिङ बनाउने हो। अफस्प्रिङ हाम्रोमा सन अर डटर चिल्ड्रेन बनाउने हो। चिल्ड्रेन बनाउनको लागि मोस्ट इम्पोर्टेन्ट कुरा स्पर्म र ओभ्युम चाहिन्छ। त्यो भनेको केटामा टेस्टिसले दिन्छ, केटीमा ओभरीले दिन्छ। त्यही भएर प्राइमेरी अर्गान अफ रिप्रोडक्टिभ सिस्टम र प्राइमेरी सेक्स अर्गान भनेको टेस्टिज मेलमा, फिमेलमा ओभरी। अब टेस्टिजको क्वेसनहरू के हुनसक्छ भने वाट कनेक्ट्स द टेस्टिज विथ एब्डोमिनल क्याभिटी। एउटा स्पर्मेटिक कर्ड भनेर हुन्छ जुन चाहिँ इन्ग्वाइनल क्यानलको भित्र हुन्छ, त्यसले नै कनेक्ट गर्छ। यसरी हाम्रो यो मान्छे भयो भने यहाँ एउटा क्यानल हुन्छ यसरी दुवै साइडमा। खासमा चाहिँ टेस्टिज यहाँ डेभलप हुन्छ कि टेस्टिज यहाँ डेभलप हुन्छ। यो हाम्रो लिभर हो नि, हो यो लिभरको तलतिर डेभलप हुन्छ कि अनि त्यहाँबाट डिसेन्ड हुँदै जाने हो कि। यो इन्ग्वाइनल क्यानल हुन्छ यहाँ, यही इन्ग्वाइनल क्यानलमा यहाँ डेभलप भएर यहाँ इन्ग्वाइनल क्यानलमा डिसेन्ड हुने हो कि। डिसेन्ड अफ द टेस्टिज भनेर पढ्नुपर्छ कि हामीले। कहाँ जान्छ? स्क्रोटममा जान्छ है। किन स्क्रोटममा जान्छ? वाइ इज इट इम्पोर्टेन्ट? फर द अप्टिमम टेम्परेचर 2 to 3 डिग्री सेल्सियस बिलो बडी टेम्परेचर हुन्छ कि। बडी टेम्परेचर भन्दा 2 to 3 डिग्री सेल्सियस कम हुन्छ स्क्रोटममा। आउटसाइड द बडी भयो नि त, एउटा ब्यागमा आउटसाइड द बडी त बसेको हो। यो के को लागि त नि यत्रो सब? यो सब स्पर्मेटोजेनिक टिस्युको मेन्टेनेन्सको लागि कि। स्पर्महरू फर्म हुन पर्यो नि त, त्यसको लागि। अब यो हुन सकेन, डिसेन्ड हुन सकेन भने चाहिँ के त नि? डिसेन्ड हुन सकेन भने क्रिप्टोर्चिडिजम भनेर भनिन्छ। क्रिप्टोर्चिडिजम भनेर भनिन्छ। क्रिप्टोर्चिडिजममा क्रिप्टोर्चिडिजम, अर्चिड भनेको टेस्टिज हो, क्रिप्ट भनेको फेलियर जस्तो हो कि। अब अर्चिड भनेर टेस्टिज भनेर किन बुझाएको त नि भन्दाखेरि कहिलेकाहीँ वाट इज अर्चिड एक्टोमी भनेर सोध्छ। अर्चिड एक्टोमी भनेको रिमुभ। वाट वी हेभ रिमुभड? टेस्टिज। अर्चिड मिन्स टेस्टिज, सो रिमुभल अफ द टेस्टिज इज नोन एज अर्किडेक्टोमी, अल्सो नोन एज कास्ट्रेसन। कास्ट्रेसन गरेको छ भने चाहिँ त्यसलाई अर्किडेक्टोमी गरेको हो बुझिन्छ। त्यो भनेको टेस्टिजको रिमुभल हो है। अब यो पहिला पनिसमेन्ट
को रूपमा कमन थियो, त्यसरी मात्र इम्पोर्टेन्स छ यसको चाहिँ। कास्ट्रेसन भनेर त्यो हो है, यसमा नभए पनि। अब एब्डोमिनल टेस्टिस मान्छेमा पो यहाँ पेटमा बनेर तल झऱ्यो, तर व्हेल र एलिफेन्टको केसमा चाहिँ वहीँ माथि नै एब्डोमेनमै हुन्छ। व्हेल अथवा एलिफेन्टमा टिक्लाउने। एब्डोमिनल टेस्टिस आर प्रेजेन्ट इन भनेर भन्यो भने अट्याच टु द स्क्रोटम बाई अ फाइब्रस ब्यान्ड अफ टिस्यु। यो स्क्रोटमसँग एउटा ग्याभर्नाकुलम भनेर एउटा लुज कनेक्टिभ टिस्यु हो कि, केही होइन, कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्यु पनि नभनेर धागो जस्तो कनेक्ट गर्ने टिस्यु, त्यो यो ग्याभर्नाकुलम भनेर हुन्छ कि यो। अब यो सम्झिने तरिका भनेको चाहिँ यो प्रोनाउन्सिएसनै इन्ट्रेस्टिङ छ, ग्याभर्नाकुलम। इजी कुरा सम्झिन गाह्रो हुने हो, गाह्रो कुरा सधैँभरि याद हुन्छ। रोकितान्स्की, एस्कोप्लेजियन त्यस्तो कुराहरू पछि गएर कहिले घोक्न पनि पर्दैन, याद आउँछ। तर यस्तो सिम्पल कुराहरू जहिले बिर्सिन्छ। ग्याभर्नाकुलम पनि एकदम सिम्पल कुरा हो, केही गाह्रो छैन। ग्याभर्नाकुलम। अब एउटा टेस्टिस छ, त्यसलाई चाहिँ तलपट्टि सफ्ट टिस्यु अथवा कनेक्टिभ टिस्युले स्क्रोटममा जोडेको हुन्छ, त्यही हो ग्याभर्नाकुलम। ग्याभर्नाकुलम यहाँ टेस्टिस यहाँ माथि बनेको हुन्छ नि, स्टोमकतिर एब्डोमेनमा बनेको टेस्टिसलाई तल लिएर आउने पनि ग्याभर्नाकुलमकै एउटा रोल हुन्छ। टेस्टिस यहाँ फर्मेसन हुन्छ, अनि यो ग्याभर्नाकुलम यहाँबाट यहाँ कनेक्सन हुन्छ, अनि यो चाहिँ इन्ग्वाइनल क्यानल हो है। यो इन्ग्वाइनल क्यानल मैले इन्डाइरेक्टली याद गराइरहेको छु। ग्याभर्नाकुलमले कनेक्ट गरेको हुन्छ, यसरी टेस्टिसलाई तान्दै यहाँसम्म लिएर आउँछ भनेर बुझे पनि हुन्छ, केही फरक पर्दैन। अरू पनि धेरै कुराहरू छन्, तर यो पनि एउटा सम्झिनलाई सजिलो बनाउनको लागि एउटा तरिका है। अब दुईटै टेस्टिस एउटै पोजिसनमा त छैन होला, नत्र त क्वेसन बन्दैन इन्ट्रान्सको लागि। इन्ट्रान्सलाई क्वेसन बनाउनलाई भए पनि एउटा टेस्टिस लोवर देन द अर्को टेस्टिस। अब राइट टेस्टिस लोवर और लेफ्ट टेस्टिस लोवर है। अर्को कुरा किडनी, यो त टेस्टिसको कुरा भयो। अर्को किडनी, राइट लोअर और लेफ्ट लोअर। अब के हुन्छ भने हाम्रो किडनी कहाँ हुन्छ? माथि हुन्छ, पेटमा हुन्छ। पेटमा के हुन्छ? लिभर हुन्छ, यत्रो ठुलो लिभर हुन्छ। यो लिभरले चाहिँ किडनीलाई अलि तल धकल्छ कि पछाडि, यता लेफ्ट साइडमा त किडनी के अरे लिभर हुँदैन, यहाँ चाहिँ किडनी यहीँ माथि नै हुन्छ, तल धकल्न पर्दैन हैन। अब यो किडनी माथि भएपछि टेस्टिस पनि माथि हुने भयो। यो अब यसरी यो किडनी चाहिँ यसरी सम्झिन मिल्यो। अब टेस्टिस चाहिँ सिधै लोअर, लेफ्ट लोअर, यो एल सम्झे नि हुन्छ। जस दुईटा चाहिँ अपोजिट हुन्छ कि, यो करेक्ट हो नि। यसरी अपोजिट कुरा हुन्छ कि, यो टेस्टिस र किडनीमा चाहिँ ठ्याक्कै अपोजिट कुरा हुन्छ। भनेपछि राइट किडनी लोअर हुने भयो, राइट टेस्टिस हायर हुने भयो, लेफ्ट किडनी हायर हुने भयो, लेफ्ट टेस्टिस लोअर हुने भयो है। त्यसरी उल्टो अपोजिट कनेक्सन हुन्छ कि। यसमा अब एक्ज्याक्ट मेकानिजम त अब मैले पनि पढाएको छैन, जे होस् याद छैन मलाई। तर मैले चाहिँ यसरी सम्झिन्थेँ। अब दुइटै एकै ठाउँमा भयो भने त दुइटा यहाँ हटाउन गाह्रो हुन्छ, त्यही भएर
एउटा माथि हुन्छ थोरै, एउटा चाहिँ तल हुन्छ। यसरी ठ्याक्क मिलेर बस्न सक्यो। अब कुन चाहिँ हुन्छ भन्दाखेरि किडनी र टेस्टिस अपोजिट हुन्छ, याद थियो मलाई। अब त्यसमा अब किडनी त अलिकति लिभरले तल धकेलेको हुन्छ, त्यही भएर राइट लोवर हुने भयो। ठ्याक्क त्यसकै अपोजिट लेफ्ट टेस्टिस चाहिँ लोवर हुने भयो भनेर सम्झिने। अनि एक्स्ट्रा कुरा एलएल लेफ्ट किडनी के अरे लेफ्ट टेस्टिस लोवर, एल लोवर एल लेफ्ट भनेर त्यसरी अर्को कुराले सम्झिने है। अब टेस्टिसमा 3टा लेयर हुन्छ, ट्युनिका होइन, भ्याजिनालिस, एल्बुजिनिया, भास्कुलारिस। भ्याजिनालिस बाहिर हुन्छ, केटीको भ्याजाइना पनि बाहिरै हुन्छ, आउटर होइन। भास्कुलारिस भनेपछि ब्लड भेसलसँग रिलेटेड इनर। एल्बुजिनिया भने यो के हो बिचतिर हालिदिउँ, थाहै छैन भनेपछि मिडल है। भ्याजाइनालिस आउटर, भास्कुलोसा इनर। यसको काम भास्कुलर के अरे ब्लड सप्लाई प्रोभाइड गर्ने हो कि। हरेक टेस्टिसमा 200 देखि 300 लोब्युल्स हुँदो रहेछ है। अब हरेक लोब्युलमा 2 देखि 3 सेमिनिफेरस ट्युब्युल्स हुँदो रहेछ। यो सेमिनिफेरस ट्युब्युल चाहिँ फङ्सनल युनिट अफ द टेस्टिस हो। अरू कुरा याद गरे पनि नगरे पनि फङ्सनल युनिट अफ द टेस्टिस के हो भनेर याद गर्नुपर्दा सेमिनिफेरस ट्युब्युल्स है। इच सेमिनिफेरस ट्युब्युल कन्टेन्स स्पर्मेटोगोनिया, सर्टोली सेल अनि लेडिक सेल होला, थाहा छैन मलाई, यस्तै पढ्नु पर्दैन। फङ्सनल युनिट अफ द टेस्टिस सेमिनिफेरस ट्युब्युल मात्रै पढ्यो हुन्छ है। स्पर्मेटोगोनिया डेभलप इन्टु स्पर्म कसरी, अब के हुन्छ, माइटोसिस मियोसिस के हुन्छ है। अब सर्टोली सेल पढौँ। जियोसिस स्पर्मेटोगोनिया भनेको एउटा प्रिमिटिभ स्ट्रक्चर हो, त्यहाँबाट चाहिँ स्पर्म बन्ने हो। अब सर्टोली सेल भन्यो नि भनौँ, सोमेटिक भन्यो नि भनौँ, नर्सिङ भन्यो नि भनौँ, सपोर्टिङ भन्यो नि भनौँ, तर सर्टोली सेल अथवा सपोर्टिङ सेल भन्यो भने त एन्सर आइहाल्यो। सर्टोली सेल भनेरै सोध्छ है। सर्टोली सेलको काम भनेको नरिसमेन्ट हो है, एफएसएसले कन्ट्रोल गर्छ भनेर थाहा पाउन, कसरी थाहा पाउने भनेर भन्दाखेरि यसमा पनि एस छ, यसमा पनि एस छ है। अब टेस्टोस्टेरोन लेडिक सेलले बनाउँछ, यसलाई चाहिँ केले कन्ट्रोल गर्छ। अब एललाई उल्टो बनायो भने टी जस्तो देखिन्छ नि, यो त्यसरी सम्झिने। अथवा अब 2टा हर्मोन हुन्छ, एउटा एफएसएच हो, एउटा एलएच हो। अब एफएसएचले सर्टोली सेललाई सप्लाई गरिहाल्यो, अब एलएचले बिचरा उल्टो आफू उल्टो भएर टी बनाएर टेस्टोस्टेरोन बनाउनुतिर लाग्यो। भइहाल्यो नि, यहाँ नि एल छ, यहाँ नि एल छ, यहाँभन्दा सजिलो के चाहियो त। एलएच ल्युटेनाइजिङ हर्मोनले लेडिक सेललाई स्टिमुलेट गर्छ, के गर्न, टेस्टोस्टेरोन बनाउन है। ल भ्याइयो यो पनि। सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक इन द मेल इज ड्यू टु टेस्टोस्टेरोन। फिमेलमा चाहिँ इस्ट्रोजेन होइन। अब मेलमा इस्ट्रोजेन धेरै भयो भने फिमेल सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक बन्छ। फिमेलमा टेस्टोस्टेरोन धेरै भयो भने मेलको सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स धेरै हुन्छ, जुङ्गा पलाउँछ, हर्सनेस अफ द भोइस हुन्छ। अब फिमेलको यो इस्ट्रोजेन मेलमा धेरै भयो भने ब्रेस्ट पलाउँछ, त्यति हो यहाँ। अब नेक्स्ट कुरा भनेको रेटेटेस्टिस। रेटेटेस्टिस भनेको केही होइन, अब यहाँ यो फिगरमा देखाउँछु पहिला। यो के अरे सेमिनिफेरस ट्युब्युलहरू हो कि यिनीहरू सबै, यहाँ छ नि यो सेमिनिफेरस ट्युब्युलहरू हो यिनीहरू हो। यो सेमिनिफेरस ट्युब्युलहरूले रेटेटेस्टिसमा लगेर जम्मा गर्छ आफूले बनाएको कुराहरू। यो रेटेटेस्टिसबाट यो एफेरेन्ट, यो भास डिफरेन्स बनाउनु पऱ्यो नि त, त्यसको लागि यहाँ यो एफेरेन्ट डक्टस एफेरेन्स के बनाउनु भन्छ कि। यति एउटा भाग हो,
यति रेटेड टेस्टिज हो, यति चाहिँ सेमिनिफेरस ट्युब्युल्सहरूले बनाउँछ। यति चाहिँ अब यहाँ पनि अघि लोब्युल भनेर भनेको थियौँ नि हामीले, यो लोब्युल भनेर भनेको थियौँ नि, हो यो लोब्युल पनि यहीँ छ, ठ्याक्कै यहाँ सेपरेट गरेछ नि यसरी, यो हरेक एउटा लोब्युल हो क्या। अब त्यसपछि यहाँबाट सिधै जान्छ रेटेड टेस्टिजमा गएर जम्मा हुन्छ। अब रेटेड टेस्टिजबाट फेरि यो एपिडिडाइमिसमा जान्छ। हो गुड, एपिडिडाइमिसमा यहाँ नि छ नि एपिडिडाइमिस, अरू केही सम्झिनु पर्दैन, यस्तो कम्प्लेक्स केही जान्नु पर्दैन। एपिडिडाइमिसबाट भास्ट डिफरेन्स, कहाँ लेखेको छ भास्ट डिफरेन्स, जियोस् यहाँ भास्ट डिफरेन्स लेख्न पर्ने हो, डक्टर्स डिफरेन्स लेखेको छ, एउटै नाम फरक भएर केही हुन्न, त्यो पनि भन्छ होला। भास्ट डिफरेन्समा लैजान्छ। जियोस् यो एउटा टेस्टिज हो। टेस्टिजमा सबभन्दा सुरुमा फङ्सनल युनिट भनेर सेमिनिफेरस ट्युब्युल पढेको थियौँ नि हामीले, त्यो हरेक लोब्युलमा 2-3टा हुन्छ नि। हो यो लोब्युलमा सेमिनिफेरस ट्युब्युल हुन्छ। सेमिनिफेरस ट्युब्युलले के बनाएपछि रेटेड टेस्टिजमा जान्छ। यो रेटेड टेस्टिजबाट एपिडिडाइमसमा जान्छ, एपिडिडाइमसबाट भास्ट डिफरेन्समा जान्छ। त्यति हो। यस्तो कम्प्लेक्स बनाएर पढ्यो भने केही याद हुन्न सधैँभरि, अब यसरी नै पढ्यो भने चाहिँ केही फरक पर्दैन। रेटेड टेस्टिज त्यही यहाँ पनि त्यही लेखेको छ। अब यो किबोर्डल सेलले लाइन गर्छ, यस्तो उस्तो केही नपढ्यो हुन्छ, भास्ट गेस गर्दै हुन्छ यस्तो पढ्नुभन्दा बरु। मलाई पनि थाहा छैन, मलाई नि पढ्छु कि पढ्दिनँ आफ्नो इन्ट्रेन्सलाई थाहा छैन। भास्ट इफेरेन्सिया भने एफेरेन्सिया भएको भए उता आइराखेको, एफेरेन्सिया भनेको लैराखेको हो कि। सधैँ यो एउटा बेसिक कुरा हो है, सधैँभरि काम लाग्ने कुरा हो। एफेरेन्ट भनेको आयो, इफेरेन्ट भनेको आएको उल्टो गयो हो कि, लयो हो कि गयो। एफेरेन्ट आयो, इफेरेन्ट गयो। नर्भमा पनि यो एप्लाई हुन्छ, ब्लड भेसल्समा पनि एप्लाई हुन्छ। अब यहाँ टेस्टिजमा पनि एप्लाई हुँदो रहेछ। अब यो भास्ट इफेरेन्सिया भनेको यहाँ आयो त होइन, ई छ गयो, लयो कि यहाँबाट गयो। एफेरेन्सिया भनेको अब रेटेड टेस्टिजबाट लिएर जान्छ कता, भास्ट डिफरेन्स एपिडिडाइमिसमा जान्छ, एपिडिडाइमिसबाट भास्ट डिफरेन्समा जाने हो कि। यो केही त्यस्तो यो नपढे नि हुन्छ, केही हुन्न, घोक्दिए हुन्छ, कहिले चाहिँदैन। एपिडिडाइमिस पार्टहरूले क्यापुट एपिडिडाइमिस, कर्पोरा एपिडिडाइमिस, कौडा एपिडिडाइमिस रे। यस्तो क्याप्ट भने हेड हो, काउडा भने टेल हो। अब यो सधैँभरि काम लाग्ने कुरा हो, तर अब यहाँ अब यसरी झुक्काएर दिएछ। काउडा भने टेल हो, क्यापुट भने हेड हो, त्यति बुझे हुन्छ, अरू चाहिँ गेस गर्न मिल्छ। सधैँभरिलाई काम लाग्ने कुरा हो। जहाँ पनि काउडा भने टेल हो, क्यापुट भनेको हेड हो। स्पर्म गेन्स मोटिलिटी इन एपिडिडाइमिस। एपिडिडाइमिसमा एउटा मात्रै कुरा सम्झे हुन्छ, मोटिलिटी अफ द स्पर्म त मोटाइल छ, मोटिलिटी अफ द स्पर्म इज गेन्ड इन एपिडिडाइमिस। एमसिक्यू नै हो है, एमसिक्यू नै हो। अब हाम्रो भास्ट डिफरेन्स के भनेछ भने यस्तै केही चाहिँदैन। सेमिनल भेसिकल, इजाकुलेटेड डक्ट। अब यो इजाकुलेटेड डक्ट छ, त्यहाँबाट खासै केही इम्पोर्टेन्ट केही सोध्न सक्दैन। ल्याबिया माइनोरा, इजाकुलेटेड डक्ट, भास्ट डिफरेन्स। अब भास्ट डिफरेन्स अब यो ल्याबिया माइनोराको होमोलोगस हो। भ्यासेक्टोमी सोध्छ है यो भास्ट डिफरेन्समा। यो होमोलोगस त मैले पछि पढाइहाल्छु। भ्यासेक्टोमी भनेको के हो, लाइगेसन भनेको बाँधिदिने हो कि। यसरी यो एउटा भास भनेको त यसरी एउटा ट्युब हो नि, अघि त्यत्रो टेस्टिजमा त्यत्रो केले बनाएर केले जम्मा गरेर केले लिएर गएर भास्ट डिफरेन्सबाट अन्त लाने कुरा थियो नि। अब हामीले भासेक्टोमी गर्दाखेरि यहाँ लाइगेसन गरिदिन्छौँ कि, डोरी बाँधिदिन्छौँ है। अब डोरी बाँधिदिने भयो, बिचमा काटेर यता पनि डोरी बाँध्ने, यता पनि डोरी बाँध्ने,
बिचमा ग्याप भएपछि त अब यहाँ डोरी बाँधेको डोरी फुस्क्यो भने नि यहाँ कनेक्सन त हुने भएन नि त, त्यस्तो गरे नि भयो। अब खासमा चाहिँ यो गर्छन् है। भ्यासेक्टोमी भनेको यो भ्यास्ट डिफ्रेन्स छ नि, टेस्टिसबाट बाहिर निस्किने यो जुन ट्युब छ, यो ट्युबलाई काट्ने अथवा बाँधिदिने पर्मानेन्ट मेथड अफ फ्यामिली प्लानिङ हो है। यस, अब भ्यास्ट डिफ्रेन्समा दुईवटा कुरा सोध्न सक्दो रहेछ। एउटा भनेको होमोलोगस टु ल्याबिया माइनोरा भ्यासेक्टोमी है, ल्याबिया माइनोरा फिमेलको कभरिङ हो, अहिले पढाउँछु। सेमेनल भेसिकल, सेमेनल भेसिकलको काम धेरै कुराहरू सेक्रेट गर्छ, जसमध्ये एउटा इम्पोर्टेन्ट सब्सटेन्स फ्रुक्टोज हो। फ्रुक्टोजको काम न्युट्रिसन हो, न्युट्रिसनको लागि स्पर्मलाई। अब यो सेमेनल भेसिकलमा इम्पोर्टेन्ट कुरा भनेको अब रेप भयो, रेप भएछ कि छैन, र त्यसै पनि गफ हानिदिन सक्छ नि त, फसाउन पनि सक्छ नि त। अब त्यसको लागि त्यहाँ फोरेन्सिक सिआइडीमा डाक्टर सारुङ्केले गरे जसरी त्यहाँको स्याम्पलहरू लिन्छ फोरेन्सिक एक्सपर्टहरूले हो, त्यो स्याम्पलहरू लिएर ल्याबमा टेस्ट गर्नु पऱ्यो। त्यसै स्पर्म छ कि छैन भनेर जादुले त देखिने होइन, तर त्यहाँ सेमेनल भेसिकलले बनाएको सिमेन बनाउँछ नि, सिमेन, सेमेनल भेसिकलको सेक्रेसनलाई सिमेन, अब मेलको इजाकुलेटरी सेक्रेसनलाई नै सिमेन भनिन्छ। जे होस्, अब यो सेमेनल भेसिकलबाट धेरै कुराहरू रिलिज हुन्छ, त्यसमध्ये एउटा इम्पोर्टेन्ट फ्याक्टर फ्रुक्टोज हो। फ्रुक्टोज भनेको एउटा टाइप अफ द कार्बोहाइड्रेट हो, ग्लुकोज जस्तै। अब यसले स्पर्मलाई न्युट्रिसन दिन्छ भनेपछि सिमेनमा फ्रुक्टोज हुने त 100% चान्स भइहाल्यो। त्यही भएर फ्रुक्टोजको लागि टेस्ट पठाउँछ कि फोरेन्सिक एक्सपर्ट्सहरूले फ्रुक्टोजको लागि टेस्ट पठाउँछ। फ्रुक्टोज प्रेजेन्ट छ भने चाहिँ सिमेन प्रेजेन्ट छ, विच मिन्स द्याट सी हेज बिन रेप्ड। फल्स एलिगेसन लगाएको होइन, यत्तिकै ब्लेम गरेको होइन, ट्रुली रेप्ड केसमा चाहिँ फ्रुक्टोज प्रेजेन्ट छ त्यहाँ। यत्रो कहानी भनेपछि अब फ्रुक्टोज हुन्छ, सेमेनल भेसिकलबाट आएको, न्युट्रिसन प्रोभाइड गर्छ स्पर्मलाई, रेपको केसमा इन्भेस्टिगेसनको लागि हेल्प गर्छ है। अब प्रोस्टेट ग्ल्यान्ड युरिनरी ब्ल्याडरको बेसमा हुन्छ। जहिले नि के अरे प्रोस्टेट सुन्ने छ बा मेरो त भनेर भन्छन्, पिसाब फेर्न पनि गाह्रो हुन्छ भन्छन्, किन त नि त्यस्तो हुँदो रहेछ भने अब यो प्रोस्टेट भन्ने ग्ल्यान्ड त युरिनरी ब्ल्याडर भयो नि, यो युरिनरी ब्ल्याडरबाट यसरी युरेथ्रा आउँछ नि होइन हाम्रो बाहिर। यो प्रोस्टेट ग्ल्यान्ड चाहिँ यो बेस अफ द ब्ल्याडरमा हुँदो रहेछ कि यो यसरी, अनि यो घेरेर राख्छ कि युरेथ्रा छ नि, युरेथ्रालाई प्रोस्टेट ग्ल्यान्डले घेरेर राख्छ, समातेर घेरेर राख्छ। अब यो ठुलो भयो भने बाहिर जति ठुलो हुन्छ भित्र पनि त्यति ठुलो हुन्छ, अनि यसलाई खुम्चाइदिन्छ, यसरी खुम्चाइदिन्छ। खुम्चाइदिएपछि यो ठुलो हुँदै गएपछि त खुम्चिँदै जान्छ नि त, खुम्चेपछि पिसाब फेर्न गाह्रो हुन्छ। त्यही भएर बाजेहरूको यसरी ट्युब हालेको हुन्छ नि, पिसाब फेर्ने ट्युब हालेको हुन्छ नि, यसरी यहाँ ब्ल्याडरसम्म पुर्याउने हो कि त्यो ट्युब चाहिँ। बाहिरबाट त्यो पिसाब फेर्ने ठाउँबाट हाल्छ, अनि यसरी यहाँबाट छिराएर यहाँ यो ब्ल्याडरमा पुर्याउने हो कि। अब यत्रो ब्ल्याडर स्ल्याडर बनाएपछि यहाँ एउटा यसरी युरेटर आउँछ, यता पनि युरेटर आउँछ। युरेटरले कहाँबाट ल्याउँछ? किडनीबाट ल्याउँछ, बिन सेप्ड किडनीबाट यस्तै आउँछ। यो भनेको युरिनरी सिस्टम भयो है, यति हो युरिनरी सिस्टममा, यहाँभन्दा केही पनि हुन्न। अब यत्रो पढाइसकेपछि यहाँ एउटा के अरे किडनीको माथि एड्रेनल ग्ल्यान्ड हुन्छ, यो भनेको रेनल हो। रेनलमा एड भएपछि एड्रेनल भयो। एड्रेनल ग्ल्यान्ड भनेको त्यही के अरे एड्रेनल ग्ल्यान्ड भनेको के अरे सुप्रारेनल ग्ल्यान्ड पनि भनिन्छ कि। यो रेनल भने किडनी हो है, त्यही हो, एक्स्ट्रा नलेज भयो है धेरै।
जे होस्, अब प्रोस्टेटको बुझियो होइन, युरिनरी ब्ल्याडरको बेसमा हुन्छ। अब सम्झिन्छ है, टिपसिपमा हुन्छ, बेसमै हुनु पऱ्यो नि, अनि बल्ल पो पिसाब आउँछ। के अरे यो ब्ल्याडर भयो भने यहाँ जोडेर त यहाँ प्रोस्टेट भएर यहाँबाट युरेथ्रा आउने भएको भयो त, अब यहाँ पानी जम्मा भयो, अनि त्यसपछि यति भयो भने बल्ल पिसाब आउने भयो नि त। यहीँ जोडिदियो पो बल्ल यहीँबाट जति पिसाब जम्मा हुन्छ त्यति निस्किन्छ। अब यहाँ जोड्यो भने त यत्रो पिसाब भइन्जेलसम्म पनि ओहो पिसाब लाग्यो भन्दा पनि पिसाब फेर्नै पाएन नि यहाँ जोडेपछि त। यहाँ जोड्नु पऱ्यो नि त, यो इन्जिनियरको नि फिजिक्सको नि हल्का सदुपयोग गरेछ कि बेस्ट इन्जिनियरिङ हो ह्युमन बडी चाहिँ। एसिडिक सब्सटेन्स सेक्रेट, एसिडिक हुन्छ यो उसको सेक्रेसन चाहिँ है। होमोलोगस टु स्केने ग्ल्यान्ड हो। यो स्केने ग्ल्यान्ड भनेर कहिले जिन्दगीमा सुनेको हुन्न हामीले, यति इन्ट्रान्स दिने बेलामा एमसिक्यूमा मात्रै सुनिन्छ स्किनिज ग्ल्यान्ड भनेर। फिमेलमा प्रोस्टेट के हो भनेर सोध्यो भने स्किनिज ग्ल्यान्ड है। कुपर्स ग्ल्यान्ड अल्सो नोन एज बल्बोयुरेथ्रल ग्ल्यान्ड, यसले अल्कलाइन म्युकस सेक्रेट गर्छ। लुब्रिकेन्ट हो सेक्सुअल इन्टरकोर्सको लागि। अब फिमेलमा पनि हुन्छ यो बल्बोयुरेथ्रल ग्ल्यान्ड भनेर, बार्थोलिन ग्ल्यान्ड भन्छ कि के भन्छ, अहिले जसरी पनि आइन्छ हामी। मेलमा पनि त्यही हो, फिमेलमा पनि त्यही हो। प्रोस्टेटको एसिडिक हुन्छ, प्रोस्टेटको चाहिँ। अब यो कुपर्स ग्ल्यान्डको चाहिँ अल्कलाइन हुन्छ। अब लुब्रिकेसन गर्न छ, एसिडले पुरै पोल्ने भयो नि त, त्यही भएर अल्कलाइन मोइस्चर के अरे मोइस्ट बनाउनु पऱ्यो, त्यही भएर अल्कलाइन हुन्छ यसको सेक्रेसन चाहिँ है। अब नेक्स्ट भनेको एक्सटर्नल यो पेनाइल एनाटोमी भनेछ है। यसमा के छ भने चाहिँ यो एउटा मेल सेक्स अर्ग्यान बन्यो। यो चाहिँ प्राइमेरी सेक्स अर्ग्यान होइन, टेस्टिस चाहिँ प्राइमेरी सेक्स अर्ग्यान हो। अब यसमा यसलाई चाहिँ साफ्ट भनिन्छ कि, यति भागलाई चाहिँ साफ्ट भनिन्छ, यसलाई चाहिँ ग्ल्यान्स भनिन्छ। अलिकति उठेछ नि, यस्तो हुन्छ खासमा है। यो चाहिँ ग्ल्यान्स हो, यो बल्ज्ड पार्ट चाहिँ ग्ल्यान्स हो यति पुरै है। यो चाहिँ साफ्ट हो क्या। अब बाहिरको यो स्किन हुन्छ नि, रिट्र्याक्ट गर्न मिल्छ नि स्किन हो। यो स्किन चाहिँ स्किनलाई चाहिँ फोर स्किन भन्छ अथवा प्रेप्युस पनि भन्छ है। अनि यसमा दुईवटा टाइप अफ मसल हुन्छ। यो कोरोना केही जान्नु पर्दैन है, कोरोना धेरै भइरहेछ यसै त। कोरोना भने ग्ल्यान्सको अलिकति तलको भागतिर हो। यसलाई खासमा यसलाई भन्छ क्या हो कोरोना। यो ठ्याक्क साफ्ट र ग्ल्यान्सको मिटिङ पोइन्टलाई कोरोना भन्छ क्या हो। तर यहाँ अब यहाँ देखाएको छ के हो मलाई थाहा छैन भनिदिन्छु म। कर्पस स्पोन्जियसम र कर्पोरा क्याभर्नोसस है, क्याभर्नोसा लेखेको छ। अब यो चाहिँ दुईवटा मसल अफ द पेनिस हो कि, मस्कुलर हो नि त। अब यो चाहिँ दुईवटा हुन्छ, यो कर्पोरा क्याभर्नोसा चाहिँ दुईवटा हुन्छ, यतापट्टि एउटा यतापट्टि एउटा। तर यो कर्पस स्पोन्जियसम चाहिँ सिङ्गल हुन्छ कि हो। यो यसबाटै के हुन्छ भने युरेथ्रा पास हुन्छ कि। यहाँ जुन छ यो त युरेथ्रा हो नि त, यो पुरै युरेथ्रा हो कि। यहाँबाट युरिन फ्लो हुने हो नि त, युरेथ्रा हो यो चाहिँ। कर्पस सर्फस केही सम्झे हुन्छ, स्पोन्जियोसम र क्याभर्नोसम दुईवटा सम्झे हुन्छ। अब यही कुरालाई बिचबाट काटेर हेरेको हो क्या। स्पोन्जियोसम एउटा मात्रै छ, क्याभर्नोसम दुईवटा छ, यतापट्टि एउटा अर्कोपट्टि एउटा है।
अब अरू केही याद गर्नु पर्दैन, यति हो सम्झिनु पर्ने। बाहिरको स्किनलाई प्रिप्युस भन्छ, यो डल्लो परेकोलाई ग्ल्यान्स भन्छ, ग्ल्यान्ड जस्तो छ नि सुन्दै। अब यतिलाई चाहिँ स्याफ्ट भन्ने हो। अनि दुई थरी मसल हुन्छ बिचमा, यो युरेथ्रालाई लिएर जाने स्पोन्जियोसम जुन चाहिँ सिङ्गल हुन्छ, युरेथ्रा पनि सिङ्गल हुन्छ नि त, दुईवटा पाइपबाट पिसाब त आउन्न, एउटै पाइपबाट पिसाब आउँछ हो, यो सिङ्गल कुन स्पोन्जियोसम है, दुईवटा एस राखेको छ यहाँ, सिङ्गल हो वहाँ भनेर। अब यो कर्परा क्याभर्नोसा चाहिँ कपाल हुन्छ, यो दुईवटा चाहिँ क्याभर्नोसा। अब अर्को न्युमेनिक्स नि बनाइदिउँ, क्याभर्नोसा कपाल होइन, मैले नि बिर्सिन्न अब त। ठ्याक्क यहाँ युरेथ्रा लिएर स्पोन्जियोसम आएको हुन्छ, दुईवटा ट्याक्क कपाल मिलेर बसेका हुन्छन्, क्याभर्नोसम है। अब कहिले बिर्सिन्न, म नि बिर्सिन्न। अब इरेक्टाइल कपुलेटरी अर्गान अफ द होमोलोगस, यो केही जान्नु पर्दैन, यो इरेक्टाइल हुन्छ, यो चाहिँ पेनिस भनेको इरेक्टाइल अर्गान हो, कपुलेटरी भनेको चाहिँ सेक्सुअल इन्टरकोर्समा यसको फङ्सन हो भनेर कपुलेटरी भनेको। यसको होमोलोगस इन द फिमेल चाहिँ क्लाइटोरिस हो। अब किन त नि होमोलोगस भनेको फङ्सन एउटै हुन्छ, दुवै पोइन्टेड खाले हुन्छ, त्यही भएर है। 3 अब यो अघिकै कुराहरू हो, यो केही छैन। स्पोन्जियोसम युरेथ्रा पास हुन्छ, यी सिङ्गल भन्यो होइन। क्याभर्नोसम कपाल हो, दुईवटा हुन्छ है। एन्टेरियर इनलार्ज पार्ट अफ द ग्ल्यान्स पेनिस होइन, इनलार्ज प्लान्ट इज कल्ड ग्ल्यान्स पेनिस होइन। अब फोल्ड अफ द स्किन कभरिङ यो प्रेप्युस है। अब यो कहिलेकाहीँ बच्चाहरूको भन्दा पनि स्पेसली इन द मुस्लिम कम्युनिटीहरूमा यो फोर स्किन अथवा प्रेप्युसलाई चाहिँ काटेर फालिदिने चलन छ। त्यो भनेको के हो, सर्कमसिजन हो मुस्लिम कम्युनिटीमा है। अब यसको फाइदाहरू के हो, वाट आर द एडभान्टेजेस अफ सर्कमसिजन है। सर्कमसिजनको एडभान्टेजेस के हो, एउटा चाहिँ हाइजिन मेन्टेन गर्न सजिलो हुन्छ। अब यो यत्रो भित्रभित्र मान्छेले सफा त गर्दैन नि त, यो फोर स्किनको भित्र, यहाँभित्र लुकेको फोरहरू त मान्छेले सफा गर्दैन। तर अब यो फोर स्किन नै फालिदिएपछि त जसरी पनि मन नलागे पनि आफूले सफा गर्छु भनेर नगरे नि सफा हुन्छ नि त, त्यही भएर हो कि। एउटा चाहिँ हाइजिन मेन्टेन हुने भयो है। अर्को भनेको भाइरल इन्फेक्सन पनि कम हुन्छ भनेर स्टडीमा देखिएछ कि। ह्युमन प्यापिलोमा भाइरस भन्ने हुन्छ, त्यसको इन्फेक्सन चाहिँ सर्कमसिजन गरेको मेलमा अलिकति कम देखिएछ। अरू पनि के छ होला एडभान्टेजेसहरू, यिनीहरू चाहिँ मेन हो है। सर्कमसिजन, रिमुभल अफ द फोर स्किन है। अब यो के अरे कहिलेकाहीँ के अरे यो स्किन क्लोज भएर यसरी क्लोज भएर यहाँबाट युरिनै जान पाएन भने पनि यो स्किनलाई काटेर फालिदिनु पर्छ कि। यहाँ यसरी काटेर स्किनको बाहिरको लेयर फालेर यसरी यहाँसम्म पुर्याउनु पर्छ स्किन चाहिँ। त्यस्तो बेलामा पनि सर्कमसिजन गरिन्छ है, बच्चाहरूमा युजली गरिन्छ। अब प्यारासिम्प्याथेटिक एक्सन कजेस इरेक्सन, सिम्प्याथेटिक कजेस इज्याकुलेसन। अब एउटा के अरे रिप्रोडक्टिभ प्रोसेस अथवा रिप्रोडक्सनको लागि मेल फङ्सन दुईवटा हुन जरुरी छ। फर रिप्रोडक्सन इरेक्सन हुनु पर्यो अनि इज्याकुलेसन हुनु पर्यो। इरेक्सन मात्रै भएर भएन, इज्याकुलेसन पनि हुनु पर्यो। इज्याकुलेसन हुनको लागि इरेक्सन हुनु पर्यो। त्यही भएर अब यसको दुईवटा अटोनोमिक नर्भस सिस्टमले फङ्सन गर्छ। इरेक्सन भनेको के हो, पोइन्टेड हुने हो नि त।
इज्याकुलेसन भनेको के हो? सुटिङ हो। पोइन्टिङ पी। प्यारासिम्प्याथेटिक नर्भस सिस्टम है, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम, सुटिङ सिम्प्याथेटिक नर्भस सिस्टम है। यसरी सम्झिने है, यो चाहिँ मलाई पनि सजिलो भयो। अब यहाँ सजिलै कुराहरू छ, त्यस्तो गाह्रोहरू चाहिँ छैन। अब सिमेनको कम्पोजिसन, सेमिनल भेसिकल अघि भनिहालेँ। अब रेपको केसमा फ्रुक्टोज हेर्नै पर्यो, जुन चाहिँ 60% हुँदो रहेछ सेमिनल भेसिकलको सेक्रेसन्स चाहिँ। और त्यसको आधी 30% प्रोस्टेटबाट 30% आउँदो रहेछ। कुपर्स ग्ल्यान्ड भनेको के थियो अघि? रिभिजन है, रिभिजनबाटै सम्झौँ। अब यसले लुब्रिकेन्ट हो। यो लुब्रिकेन्ट प्रोस्टेटबाट एसिडिक सेक्रेसन आउँथ्यो भने यसबाट अल्कलाइन भनेपछि लास्टमा इज्याकुलेट हुने बेलामा न्युट्रल हुने रहेछ नि है। त्यसरी सम्झे नि भयो। यो चाहिँ 5% मात्रै हुँदो रहेछ, किनभने लुब्रिकेसन त धेरै चाहिएको छैन हामीलाई। मेन कुरा भनेको त फ्रुक्टोज चाहियो। अनि यो प्रोस्टेटको पनि धेरै सेक्रेसनहरू हुन्छ कि त्यसको त्यो जेस के काम हुन्छ होला, फङ्सन के हो त्यो अलिक कम्प्लेक्स नगरौँ यसलाई। अब स्पर्म त जम्मा 5% हुन्छ कि। अब यो स्पर्म 5% भनेको कति हो यहाँ अहिले आउँछ है। मेन भनेको अब नर्मल भ्यालु अफ इज्याकुलेसन, हरेक इज्याकुलेसनमा कति एमएल सिमेन भन्छ नि हामीले। इज्याकुलेसन हुँदाखेरि जुन सेक्रेसन हुन्छ त्यसलाई सिमेन भनिन्छ। यो चाहिँ कति एमएल सेक्रेट हुनु पर्यो? 3 ml है। अब त्यसरी नै अब यहाँ न्युट्रल त भनिहालेँ मैले, तर यहाँ हेर्दाखेरि यो त 30% छ, यो जम्मा 5% छ। त्यो त्यसरी नै याद गर्न गाह्रो भयो। सुरुमा एसिडिक थियो, लास्टमा यो कुपर्स ग्ल्यान्डले अल्कलाइन बनाइदियो भनेर सम्झे हुन्छ कि, त्यही भएर यो अल्कलाइन हुन्छ कि। माथि प्रोस्टेटले एसिडिक सेक्रेसन बनायो, तल आएर कुपर्स ग्ल्यान्डले अल्कलाइन सेक्रेसन सेक्रेट गर्यो, त्यही भएर यो सिमेन चाहिँ अल्कलाइन इन नेचर हुँदो रहेछ है। आफूले बुझ्ने हो कि यो लजिक, आफ्नो ब्रेनलाई आफै दिने हो। स्पर्म काउन्ट कति हुँदो रहेछ? यो 3 लाई सम्झिने, म्याजिक नम्बर 3 है। म्याजिक नम्बर 3 युज गरेर 3टा कुरा याद गर्नुपर्छ। फर्स्ट, नर्मल भोल्युम अफ द सिमेन कति हो? 3 ml पर इज्याकुलेसन। नर्मल स्पर्म काउन्ट 300 मिलियन पर 3 ml है। स्पर्म स्पिड 3 mm पर मिनट। म्याजिक नम्बर 3 है। म्याजिक नम्बर 3 1 2 3 ml पर इज्याकुलेसन। अब यो इज्याकुलेसनमा यो 3 ml मा कति स्पर्म काउन्ट हुन पर्यो? स्पर्म काउन्ट पछि गएर केटाहरूले के अरे बच्चा पाएन भने केटामा समस्या हो कि केटीमा समस्या हो भनेर स्पर्म काउन्ट पठाउँछ ल्याबमा। यही सिमेन पठाउँछ ल्याबमा। ल्याबमा पठाएको सिमेनमा के हेरिन्छ हामीले? स्पर्म काउन्ट हेरिन्छ। कपाल आउँछ हाम्रो ओपिडीमा, कपाल आयो अरे। कपालले भन्यो 5 इयर्स भइसक्यो हामीले बच्चा पाउनु ट्राई गरेको, अहिलेसम्म हामीले सकिरहेको छैनौँ, कन्सिभ भइरहेको छैन भने चाहिँ फर्स्टमा तिमीले सबभन्दा सजिलो कुरा भनेको स्पर्म काउन्ट पठाउँछौ ल्याबमा, सिमेन एनालाइसिस भनेर। सिमेन एनालाइसिस पठाउँछौ, त्यसमा हामीले हेरिन्छ स्पर्म काउन्ट। स्पर्म काउन्ट कति हुन्छ त नि भन्दाखेरि यो म्याजिक नम्बर 3 युज गरेर 300 मिलियन पर 3 ml है। अनि अब यसलाई चाहिँ 100 मिलियन पर ml पनि बनाउनु मिल्यो नि त। यो 3 र यो 3 काटेर 100 होइन, यसरी सिम्पल म्याथ युज गरेर है, कम्प्लेक्स नबनाऊँ। 1 2 अब लास्टको 3 के हो? 3 mm पर पर मिनट।
छिटो छिटो पुग्न छ। अब ओबिमको ढोका बन्द भयो भने त काम भएन नि त। अब रेस उसमा 3 इडियट्समा भन्छ नि लाइफ इज अ रेस भन्छ नि, सुरुमै पुरा स्पमहरू रेस खेलेर ओबिममा पुगेको हुन्छ नि, त्यही हो यो, त्यसकै स्पिड हो है यो। जो पहिला भयो लाइफ इज अ रेस भन्छ नि, सुरुदेखि नै रेस खेलेर यो 3 mm पर मिनटको स्पिडमा पुगेको हुन्छ। कतिवटा 300 मिलियनवटा स्पम गएर बल्ल बल्ल एउटा ओन्ली 1 स्पम फर्टिलाइज जस्तो ओबिम 300 मिलियनमा। चान्सेस अफ यु कमिङ टु दिस अर्थ भनेपछि 1 in 300 मिलियन। यत्रो ठुलो चान्स त, यत्रो धेरै मिलियनबाट सेलेक्ट भएर आएको हो। अब इन्ट्रान्समा कतिजनामा सेलेक्ट हुन परेर 4000 8000 और 5000मा 500 जनामा सेलेक्ट भयो नि हुन्छ। भनेको कति हो 1 in जति भनौँ 500 जना भित्र पर्यो नि भयो नि त। यत्रो 299 मिलियनलाई जितेर आइसकेको, त्यस्तो खतरा हो, खतरा रेस खेलेर यत्रो कम्पिटिसनलाई जितेर यहाँ आएको। यति छ है म्याजिक नम्बर 3 को काम चाहिँ। अब के अरे होमोलोगस अर्गानहरू है, अब यो सिधै घोकिदिने काम मात्र हो। क्लाइटोरिस भनेको पेनिस हो, किनभने दुइटै पोइन्टिङ स्ट्रक्चर्सहरू हो। ओभरी भनेको टेस्टिस हो, सबभन्दा सजिलो। यो दुइटा के हो, के अर्गान अफ द ह्युमन बडी हो, प्राइमेरी सेक्स अर्गान हो यो चाहिँ। यो दुइटा होइन। ल्याभिया माइनोराको होमोलोगस पार्ट भ्यास्ट डिफरेन्स हो है, घोक्नी हो, केही काम छैन अरू। ल्याभिया मेजोराको काम के अरे ल्याभिया मेजोराको होमोलोगस स्क्रोटम हो है, कभर गर्छ नि त ल्याभिया मेजोराले पनि, स्क्रोटमले पनि कभर गर्छ। अब प्यारायुरेथ्रल, अब स्किनी ग्ल्यान्ड भन्ने बित्तिकै प्रोस्टेट है, यस्तो यो कम्प्लेक्स बनाउने होइन है। बार्थोलिन ग्ल्यान्ड भने कुपर्स ग्ल्यान्ड हो, यहीँ रहेछ ल, कुपर्स ग्ल्यान्ड, बार्थोलिन ग्ल्यान्ड, दुइटैको काम लुब्रिकेसन गराउने है। बार्थोलिन ग्ल्यान्ड नै रहेछ है ल, म पास भएँ यसमा चाहिँ। राउन्ड लिगामेन्ट भनेको ग्याभर्नाकुलम रहेछ है। ल यति भएपछि भयो ल, मेल रिप्रोडक्टिभ अर्गन भ्याइयो।